गाह्रो अवस्था त कति आयो नि अब कहिले पैसा कति दिन भोको त कति अहिले वेट कट गर्नलाई भोको बस्नु परेछ त्यतिखेर पैसा नभएर भोको बस्नु परेको थियो कति दिन भोको बस्यो कति दिन हुन्छ नि कतिको गाली खाइयो हुन्छ नि कुरा सुन्नु पर्यो कति सुन्नु पर्यो गाउँको मान्छेहरू नि हुन्छ नि आयो खेलाडी भन्ने घरकोलाई त्यस्तो बाउको यस्तो ए होस् आयो यो खेलाडी भन्ने हो कति सुन्नु पर्यो तर लास्टको यो पाँच वर्ष म त्यही सुनिरहेको थिएँ म त्यही अवस्था भोगिरहेको थिएँ लास्ट एक वर्ष भइरहेछ लगभग अलिकति म चाहिँ जस आफूलाई चाहिँ राम्रो जस हुन्छ नि खर्च गर्छु सबै गोठासोटा अलिकति डाइट साइट सबै जस गर्न सक्ने भएको हामी जस एकदमै हामी दाइले सबै कुरा यताउता गरिदिएर पनि हुन्छ नि त्योभन्दा पहिलाको पाँच वर्ष चाहिँ पाँच वर्ष भइसक्यो मलाई हुन्छ नि त्यो कुरा सुन्न थालेको भोकको बस्ने कति दिन गाह्रो यताउता भाग्ने रुने हाँस्ने एक्लै कति दिन गयो गयो पाँच वर्ष भइसकेको थियो पाँच वर्षसम्म हुन्छ नि त्यत्रो गाह्रो पेलेर बल्ल यहाँ पुगेको छ मान्छे कसैले सोच्दा है यो मान्छे त त्यहाँ पुग्यो सजिलो छ यही हो तर पाँच वर्ष मैले कति गाह्रो झेलेँ अब त्यो चाहिँ मलाई मलाई मात्र थाहा छ भनौँ न कति झेल्यो झेल्यो अब जुन दिन त्यो म हुन्छ नि त्यो सफाइ गर्दा म रोएँ भने नि छतमा त्यो कुरा सम्झिँदा चाहिँ अहिले नि यस्तो चिसो हुन्छ नि साँच्ची म त्यहाँ थिएँ हो टाइपको हुन्छ क्या यस्तो चिसो हुन्छ त्यो समयहरू सम्झिँदा त्यो रुम छोडेको अनि कति दिन भोको बसेको हुन्छ नि पैसा छैन फेरि पनि ट्रेनिङ गरिरहेको छु भोकै छ गरिरहेको छु यो चाहिँ सानो समय नै होइन क्या पाँच वर्ष हुन्छ नि यस्तो गाह्रो झेल्यो क्या घरबाट नि कहिले कमाउने कहिले कमाउने कहिले लाइफ सानो समय होइन नि पाँच वर्ष तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई Vias Studios.